आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। आज पनि हामी समसामयिक विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। स्वागत छ यसलाई कार्यक्रममा। आज मदन भण्डारीको हत्या भएको दिन तपाईँहरूले मनाएर त्यही कार्यक्रमबाटै आउनुभएको छ। अब मदन भण्डारीको लाई सम्झिने कुरा चाहिँ एमाले जनतालाई झुक्क्याउने, भोट बटुल्ने उहाँका नाममा बाहेक केही नहुने भयो भने के हुन्छ? मदन भण्डारी हाम्रो आइडल हो रोहितजी। हामीले सन् 1990 दशकमा जसरी विश्व कम्युनिस्ट आन्दोलन असफल भएर 70 वर्ष लामो समाजवाद ढल्दै थियो, त्यो बेलामा नेपालमा गौरवका साथ, गर्वका साथ र दृढताका साथ हँसी हातबाट अङ्कित झन्डालाई उचाइ प्रदान गर्ने त्यो आइडल हो मदन भण्डारी। भौतिक रूपमा मदन भण्डारी धेरै हाम्रो बिचमा रहनु भएन, पार्टीको नेताको रूपमा पनि मदन भण्डारीले धेरै लामो नेतृत्व गर्न पाउनु भएन। 2046 चौथो राष्ट्रिय महाधिवेशनबाट उहाँ महासचिव निर्वाचित हुनुभएको थियो। हामीले 47 पुसको 22 गते नेकपा एमाले र नेकपा मार्क्सवादी र मालेबीच एकीकरण गऱ्यौँ। त्यसपछि उहाँ चाहिँ खासमा दोस्रो वरियताको नेताको रूपमा सम्मानित हाम्रो अध्यक्ष मनमोहन अधिकारी पछि रहनुभयो र जनताको बहुदलीय जनवादको 2049 पाँचौँ महाधिवेशनबाट जुन कार्यक्रम ल्याउनु भयो त्यसपछि जम्मा जम्मी उहाँ 3-4 महिना मात्रै पार्टीको नेतृत्वमा रहनुभयो र आफ्नो व्यक्तिगत जीवनको पनि 41 वर्ष भनेको कुनै लामो समय होइन, सार्वजनिक जीवनको 4-5 वर्ष पनि उहाँ रहन पाउनु भएन। त्यसका बावजुद नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिन, यसलाई लोकतान्त्रिक बनाउन र जनताको लोकप्रिय आन्दोलनको रूपमा विकास गर्नका लागि उहाँले जुन योगदान दिनुभयो त्यो हाम्रो कुनै मत माग्ने कुरासँग मात्र सम्बन्धित छैन। कम्युनिस्ट आन्दोलनको जीवन, यसको भविष्य र यसको विस्तारीकरणसँग त्यो सम्बन्धित छ। त्यसले गर्दा यस्तो भन्नु हामीलाई अपमान हुन्छ। अपमान त हुन्छ, तर उहाँलाई चाहिँ फेरि न्याय भएको छैन नि त नि, उहाँको खास गरेर हत्या र पत्ता लागेन। यो एउटा दुःखद पाटो छ। हामी पनि बेला बेलामा सुन्छौँ, पार्टीभित्र पनि कुरा उठाउँछौँ, हाम्रा अरू विरोधीहरूले पनि हामीले आलोचना गर्छन्। यो आलोचना हामीले सुन्नुपर्छ, यो विषयलाई हामीले गम्भीरतापूर्वक लिनुपर्छ। त्यसपछि हाम्रा सरकारहरू बने, घटना धेरै पुरानो भइसकेको छ, त्यसले गर्दा कतिपय त्यसका प्रमाणहरू पनि नष्ट भइसक्यो होलान् वा जसले त्यो गरेको थियो भन्ने हाम्रो हामीलाई विश्वास छ, त्यो पक्षले त्यति तयारी नगरी गरेको थिएन होला। उहाँको एकमात्र जीवित साँची ड्राइभर अमर लामालाई पनि बिना कारण मारियो र भएका जति पनि प्रमाणहरू छन् ती सबै नष्ट गरियो र कतिपय विषयहरू हामीले चाहेर गरेर हामीले भने जस्तो ब्ल्याक एन्ड व्हाइटमा हामी प्रमाणित गर्न सक्दैनौँ। तर हामीलाई भित्रैदेखि के लाग्छ, घटनाक्रमहरूले के पुष्टि गर्छन् भने मदन भण्डारीको मृत्यु स्वाभाविक थिएन, त्यो सामान्य दुर्घटना थिएन, त्यो एउटा रहस्यमय घटना थियो। त्यो षड्यन्त्रमूलक ढङ्गले मदन भण्डारी र जीवराज आश्रितलाई त्रिशुलीमा खसालिएको थियो, त्यो हाम्रो कन्भिक्सन हो। तर यति कुरा चाहिँ भन्न सकिएला नि त, अब नेकपा एमाले पटक पटक सरकारमा त्यसपछि पनि गयो, तुरुन्तै पनि गयो, 50 उहाँ घटना भएपछि 51 पनि सरकार बनायो, राष्ट्रपतिसम्म दुई कार्यकाल त उहाँकै धर्मपत्नी हुनुभयो, प्रधानमन्त्री कति कति हामीले नसकेको हो भन्ने कुरामा चाहिँ एमाले खोज्न सकेनौँ भन्ने कुरामा चाहिँ स्वीकार्न सकिन्छ कि सकिँदैन? यो त्यो भन्दा हुन्छ रोहितजी, किनभने हामीले सकेको भए त प्रमाण बाहिर आउँथ्यो, हामीले सकेनौँ अथवा हाम्रो चाहेन नेतृत्वले, होइन नचाहेको चाहिँ होइन, त्यस्तो भन्न अलिक न्यायपूर्ण हुँदैन। हामीले सकेनौँ भन्दा भन्न चाहिँ सकिन्छ, सरकारमा रहँदाखेरि कुनै पहल नभएको हुनाले नचाहेको हो कि भन्ने पनि। कतिपय विषयहरू अब आन्तरिक ढङ्गले अगाडि बढेका पनि हुन्छन्, पुराना फाइलहरू, वर्षौँदेखिका फाइलहरू चाहिँ खुलै हुन्छन्। अनुसन्धानको क्रममा हामी देख्छौँ कति वर्ष पछाडि अपराधीहरू पक्राउ परेको, सामान्य खालको अपराध गरेर पनि 1-1.5 वर्ष कैद सजाय भएर फरार भएको मान्छे 40 वर्षपछि 50 वर्षपछि पक्राउ भएका पनि हामी यहीँ उदाहरणहरू छन्। त्यसले गर्दा यो अहिलेसम्म पत्ता लागेन भन्नुको अर्थ यो सल्टिसक्यो भन्ने होइन, यो अहिले पनि एउटा छानबिनकै विषय, एउटा चाहिँ अध्ययनकै विषय छ र हामीलाई विश्वास छ यो कुनै दिन यसको सत्य तथ्य सार्वजनिक हुन्छ। ठिक छ, अब अहिलेको समसामयिक विषय अहिले यसो हेर्दाखेरि जसरी तपाईँको पार्टी अध्यक्ष केपी ओली अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई जसरी जोगाउन लाग्नु भएको छ नि, अहिले मलाई यसो कौतूहल त मलाई मनमा के छ भने केपी ओली र रवि लामिछाने बिचमा यति गहिरो गाढा सम्बन्ध कहिलेदेखि भयो तपाईँको सूचनामा? यो सरकार केले त्यस्तो सरकार बनाउने सन्दर्भमा सम्बन्धहरू विकास भएको हो, अरू कुनै त्योभन्दा अगाडि होइन। तपाईँले देख्नुभएको छ उहाँको सार्वजनिक रूपमा प्रखर आलोचना गर्ने भन्दै हामी पनि पर्छौँ, तर हामीलाई एउटा गणितको बाध्यता त छ
कि हामी आइसोलेट भएर बस्नु पर्यो सबैबाट, कि हामी घेरिएर बस्नु पर्यो, कि त्यो घेराबन्दी तोड्नु पर्यो। हामीसँग दुईवटा मात्र विकल्प छ रहेछ। अहिले हामीले रवि लामिछानेसँग डिल गरिराखेका छैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सभापति र 21 जना सांसदको नेतासँग डिल गरिरहेका छौँ। संसदीय लोकतन्त्रको डिमेरिट भनेर राजनीति शास्त्रमा पढ्नु पनि पर्छ। यसले टाउका गन्छ, टाउकाभित्रको गुदी गन्दैन भन्छ। अहिले त धेरै धेरै दिग्गज दिग्गज नेताहरूभन्दा रवि लामिछानेसँग स्ट्रेन्थ बढी छ। कि यो गठबन्धन बनाउनु भएन, कि बनाएपछि त टिकाउनु पऱ्यो। केपी ओलीको बारेमा तपाईँ पनि जानकार हुनुहुन्छ, कुनै विषय उहाँलाई लाग्यो भने त्यो विषयमा अडिनुहुन्छ, अर्को कुनै घटनाक्रमले त्यसलाई खण्डित नगरेसम्म हाम्रो पार्टीको अध्यक्ष त्यो घटनामा चाहिँ दृढतापूर्वक उभिनुहुन्छ। गठबन्धन पनि बनाउने, यो चाहिँ गठबन्धन खै बनाउनु त बनाइयो, यसले गतिलो गर्दैन होला, यस्तो खालको उहाँको हुँदैन। त्यसलाई बचाउनुको लागि उहाँले गरेको कोसिस हो। त्यस क्रममा अब पात्रहरू को को हुन्छन्, जस्तो तपाईँलाई म सङ्ख्या नै अलिकति बताउँछु नि। हामीसँग 79 मत छ, माओवादीसँग 32 मत छ, त्यो भनेको 111 हुन्छ। त्यसपछिको तेस्रो ठुलो पार्टनर भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्योसँग 21 मत छ, त्यसो गर्दा 132 मत हुन्छ। र अरू सानो एक दुईवटा पार्टी लिँदाखेरि हामीले गठबन्धन बनाउन सक्छौँ, र अहिलेको यो हाम्रो बाध्यता हो। यदि रवि लामिछाने त्यो गठबन्धनमा हुने होइन भने यो हाम्रो गठबन्धन बन्न सक्दैन। यसको मतलब चाहिँ अहिले रवि लामिछानेजीलाई जसरी घपलक्क उहाँले चाहिँ काँध हालेर अथवा त्यो कुखुराले हुन्छ नि त्यो अन्डा छोपे जस्तो छोप्नु भएको छ नि, यो सरकार जान्छ भनेर हो, गठबन्धन टुट्लाई भनेर? पहिलो कुरा त त्यही नै हो, तपाईँलाई म एकदमै स्पष्ट ढङ्गले भन्छु, म तपाईँको कुरामा सहमत छु। पहिलो हाम्रो कन्सर्न चाहिँ काङ्ग्रेसको उद्देश्य यो गठबन्धन फुटाउने छ। यसको मतलब रविजीले चाहिँ यदि म माथि छानबिन गऱ्यौँ भने म सरकार छोडिदिन्छु भनेको छ, यसको मतलब? यसरी पनि म भन्दिनँ रविजी, म अघिकै कुरालाई यसलाई जोड्न चाहन्छु। नेपाली काङ्ग्रेसले कुनै सहकारी पीडितको मायाले यो आँसु बर्साइरहेको छैन, उसलाई भक्कानिएर उसले हठात गुमेको सत्ता सम्झिरहेको छ। र मैले नेपाली काङ्ग्रेसको ट्र्याक रेकर्ड हेर्दाखेरि व्यक्तिको विषयमा यति केन्द्रित हुने पार्टी होइन, बरु हामीलाई आलोचना हुन्थ्यो, अरूलाई आलोचना हुन्थ्यो। नेपाली काङ्ग्रेस एउटा चाहिँ अलिकति प्रिन्सिपलको कुरा गर्ने र व्यक्तिमा धेरै केन्द्रित नहुने पार्टी थियो। तर योचोटि उहाँहरूले कसैले के भनिदिएको छ भने, अब तिमीहरूको खैरियत छैन, अब एउटा चाहिँ गैर वामपन्थी पार्टीको रूपमा रवि लामिछाने उदाहरण आउने भयो, तिमीहरूको चाहिँ अर्को 84 को चुनावमा रवि लामिछानेले चाहिँ 12 बजाउँछ भनेर सायद कसैले उहाँहरूलाई भनेको छ। र त्यही भएर रवि लामिछानेलाई व्यक्तिगत रूपमा उहाँहरूले बढी टार्गेट गरे जस्तो लाग्छ। होइन भने उहाँहरूलाईबाट पनि भएको होला, त्यो पनि छानबिनको क्रममा आउला, तर देशभरिको सहकारी पीडितको विषय त उहाँहरूले उठाउनु भएको छैन। हजारौँ हजार होइन, लाख मान्छे चाहिँ यसबाट पीडित छन्, अरू कैयौँ सहकारीबाट मान्छेहरू पीडित छन्, त्यो विषय त उहाँहरूले उठाउनु भएको छैन। उहाँहरू खालि रवि लामिछाने रवि लामिछाने रवि लामिछाने मात्र। तर उनीहरूको भनाइ चाहिँ के छ भने, रवि लामिछाने व्यक्ति होइन, अहिले उहाँ त उप प्रधानमन्त्री गृहमन्त्री हो, यदि त्यहीँबाटै कारवाही सुरु भएन, छानबिन भएन भने अरू कसले टेर्छ? अनि समग्र छानबिन गर्दा के आपत्ति हुन्छ त? समग्र छानबिन गरौँ त, हामीले भनेकै पनि छौँ देशको सहकारी समस्याको बारेमा जुन अपचलन भएको छ वा दुरुपयोग भएको छ, सानो सानो चाहिँ रकम राखेको मान्छेहरूको रकम चाहिँ मिसयुज भएको छ, त्यसको समग्र छानबिन गर्दा काङ्ग्रेसले के आपत्ति छ त? रवि लामिछाने भनेर उहाँले लेखेरै गर्नुको मतलब उहाँ के छ भने, रविजीको पार्टी राम्रोसँग पार्टी बनिसकेको छैन, यो अहिले उहाँको व्यक्तिगत एउटा चाहिँ नि आफ्नो पकडको एउटा संस्था मात्रै भएको छ। रवि लामिछानेलाई त्यहाँबाट चाहिँ हटाउन सकियो भने यो पार्टी नै चाहिँ उत्तेजित भएर सरकारबाट बाहिर आउँछ, अनि सरकार ढल्छ। उहाँहरूको धेरै सिम्पल फर्मुला छ, यो फर्मुलाले काम गर्नेवाला छैन। तर कतिपय मानिसहरूको आशंका के छ भने, रवि लामिछानेजीको पार्टीबाट 84 मा कङ्ग्रेस एमाले मूलतलाई डरै छ, किनभने भोलि नेक टु नेक कम्पिटिसन हुने, सरकार बनाउँदाखेरि यी दुईवटा दलले चाहिँ मध्ये एउटाले बनाउने सम्भावना हो, बहुमत आउँदा आइहाल्यो भने यिनीहरूकै आउने, अरूको त सम्भावना छैन। त्यसले गर्दाखेरि 84 मा डर रविजकै पार्टीबाट छ, रविजीकै राष्ट्रिय स्वतन्त्र पार्टीबाट, भनेर कङ्ग्रेस र एमाले दुइटैले मिलेर यो पार्टी सक्दैछन्। एउटाले लाठी हान्ने, अर्कोले तेल लाउने काम चाहिँ गरेका छन्। अहिले गगन थापाजीले लाठी हानिरहेछन्, केपी ओलीजीले अहिले मुसार्नु भएको छ, कुरो चाहिँ एउटै हो, लक्ष्य चाहिँ भन्ने अनुमान छ। विश्लेषण गर्ने त आफ्ना आफ्ना एउटा स्वतन्त्रता छन्, विश्लेषण गर्न पनि पाइयो। राजनीतिक दलहरूले जे व्यवहार गरेका छन् त्यसको आलोचना समर्थन विश्लेषण अनेक हुन्छ नै, त त्यस्तो होइन रोहिजी। हामीले यो गठबन्धन बनाएका छौँ, बडा दुःखले यो गठबन्धन बनाएका छौँ हामीले। हामीलाई आरोप पनि लाग्यो, तपाईँहरू जस्तो साथीहरूले बाहिर लेख्नु पनि भयो, बोल्नु पनि भयो, एमाले चाहिँ यो किन यो मुख्य मन्त्रालय छोड्यो, किन मुख्य पदहरू सबै चाहिँ यस्तो गर्यो भनेर त्यस्तो ढङ्गले पनि आश्चर्यजनक ढङ्गले टिप्पणी पनि भयो नि। त्यो गर्नुको कारण के छ भने, हामीलाई जुन ढङ्गले आइसोलेट गरिएको छ र हामी त्यो चक्रव्यूह हामीले तोडेका छौँ, तर हाम्रो आफ्नो बलमा तोडेका छौँ।
अरूले के गर्नुभयो हामी भन्न सक्दैनौँ र हामीहरू सुरुदेखि नै 2079 को चुनाव लगत्तैदेखि हामीले मिसन 84 भनेर आफूलाई जनताको बिचमा दिएर गएका छौँ. मिसन ग्रास रुट गऱ्यौँ हामीले, मध्य पहाडी पदयात्रा गऱ्यौँ हामीले, त्यसपछि अरू हाम्रा पार्टीका जिल्ला अधिवेशन, पालिका अधिवेशन, वडा अधिवेशन, प्रदेश अधिवेशन गरेर हामीले आफूलाई 84 को लागि तयारी गरिरहेका छौँ. हामी चाहन्छौँ त्यसमा हामीलाई अवाञ्छित ढङ्गको अवरोध नहोस्. अवाञ्छित ढङ्गको अवरोध भन्नाले प्रतिस्पर्धा नहोस् भनेको होइन, लोकतन्त्रमा प्रतिस्पर्धा हुन्छ, गठबन्धन नहोस्, गठबन्धन नहोस् हाम्रो विरुद्धमा. हामी त्यो चाहन्छौँ. त्यसका लागि जुनसुकै सेक्रिफाइस गर्नुपर्छ हामी तयार छौँ. अहिलेको हाम्रो यति हो, योभन्दा धेरै ठुलो यो कुनै राजनीति शास्त्रको व्याकरण ल्याएर कानेर मिल्यो मिलेन भनेर खोज्नुपर्ने छैन. ओके, तर अहिले अब केपी ओली जस्तो नेताले अलि अभिव्यक्ति चाहिँ अलि उत्तेजक खालको दिनुभयो भन्ने आयो. अब संसदमा आज चाहिँ भिडन्तै गर्नु, एमालेका सांसदहरूलाई निर्देशन दिनुभयो चुप्लाएर नबस्नु भन्नु, अनि यसरी समस्या समाधान हुन्छ त? एउटा प्रतिपक्षी दलले, प्रमुख प्रतिपक्षी दलले एउटा माग अगाडि सार्दाखेरि त्योसँग भिडन्त गऱ्यो भने समाधान हुन्छ त? सत्तारूढ दल, मुख्य दलले होइन, अनावश्यक हामीमाथि काङ्ग्रेसले आरोप लगाउने, हाम्रो साथीहरू चाहिँ चुप लागेर बस्ने गर्नु भएन भन्ने हो. भिडन्त भनेको भौतिक रूपमा गएर चाहिँ कुटपिटमा उत्रौ भनेको होइन. पार्टीको अध्यक्षको हिसाबले, संसदीय दलको नेताले चाहिँ उहाँहरूलाई भन्ने कुरा त्यही नै हो. त्यहाँभित्र सशक्त हुनुहोस्, मुखर हुनुहोस्, अध्ययन गर्नुहोस्, त्यहाँ आएका गलत कुराहरूको चाहिँ प्रतिवाद गर्ने गरी चाहिँ सबै तयार हुनुहोस् भन्नुभएको हो. र एउटा कुरा तपाईँले भनेको कुरा उठाएको कुरा जायज छ. हामीले यो संसदको गतिरोध अन्त्य गर्नै पर्छ. काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी दल हो. जेसुकै कारणले भए पनि काङ्ग्रेसले यो विषय उठाएपछि यो विषयलाई सम्बोधन गर्नुपर्छ. त्यो सम्बोधनमा काङ्ग्रेस पनि लचिलो बन्नुपर्छ. एउटा व्यक्तिमा केन्द्रित नभएर यदि साँच्चै सहकारीका समस्या समाधान नै हुन् भन्ने काङ्ग्रेस चाहन्छ भने त्यसमा के गलत छ र? त्यसमा एउटा सबैको सहमतिको एउटा समिति बनाउनु पनि सकिन्छ. तर फलानु व्यक्तिलाई नै केन्द्रित गरेर बनाउने भने यो चाहिँ हुँदैन, किनभने यस्तो हो नि, यसको चाहिँ उद्देश्य थाहा छ हामीलाई. यस्तो हो नि त, अब यो अस्ति एकजनाले यहाँ भन्नुहुन्थ्यो क्या, मलाई खुब चित्त बुझेको, कसैले कहीँ अब रेप गर्यो, प्रहरीले समात्न गयो, मलाई समातेर हुन्छ? आज कहाँ कहाँ देशभरि रेप ककरले गर्यो ती सबलाई समातेर लिएर आएर कारवाही गर अनि मात्रै मलाई लैजा भने जस्तो कुरा भयो भन्नुहुन्थ्यो क्या उहाँले. त्यो होइन र, जो माथि प्रश्न उठ्यो, प्रमाणहरू आउन थाले, जसले अनियमितता गर्न थाल्यो भन्ने कुरा आयो, ऊ माथि त छानबिन हुन्छ नि. अब अहिले चाहिँ सारालाई गरिहाल भन्ने कुरा कसरी मिल्ला त? संसद चाहिँ कार्यकारी ठाउँ होइन, संसद चाहिँ विधायकी ठाउँ हो. संसदले नीति बनाउने हो. तपाईँकै अघिको भनाइको उदाहरण दिए भने संसदले के बनाउने हो भने देशभरिमा हुने बलात्कारलाई चाहिँ कानुनी दायरामा ल्याऊ, यो कानुन अन्तर्गत ल्याऊ भन्ने हो. फलानलाई समाऊ, फलानलाई नसमाऊ भन्ने चाहिँ संसदको काम होइन. संसदसँग विधायकी अधिकार हुन्छ, संसदसँग कार्यकारी अधिकार हुँदैन. त्यहाँभित्र बनाउने र संसदीय छानबिन समिति नै बनाए पनि त्यसले कुनै न्यायिक महत्त्व राख्दैन, त्यसले एक्जिक्युटिभ महत्त्व राख्दैन. कि हामीले चाहिँ न्यायिक छानबिन न्यायिक आयोग बनाउनु पर्यो सुनकाण्डमा जस्तो, त्यस्तै गर्ने हो भने होइन भने त जनार्दन शर्मा अर्थमन्त्री भएको बेला पनि बनेको होइन र छानबिन समिति बन, संसदीय समिति बनेको हो, व्यक्तिमै बन्यो. अहिले पनि अहिले व्यक्तिमै बनाउँदा पनि अहिले पनि हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ बनायौँ भने के हुन्छ, संसदमा सत्तारूढ पार्टीको सत्तारूढ गठबन्धनको बहुमत हुन्छ. त्यो समिति बहुमतका बहुमत सत्ता पक्षको रहेर बन्छ. प्रतिपक्षले उहाँले आफ्नो धारणा ल्याउनुहुन्छ, हामीले आफ्नो धारणा ल्याउँछौँ र के निर्णय हुन्छ भन्ने पनि करिब करिब अहिल्यै थाहा छ. उहाँलाई यो छानबिन होस् भन्ने चाहनुहुन्न. उहाँहरू चाहिँ यो नीतिगत ढङ्गले कसरी समस्या समाधान गर्नुपर्छ भन्ने चाहनुहुन्न. उहाँ त यसलाई एउटा विषय बनाएर अलिकति रवि लामिछानेलाई तास्ने, अघि मैले भने काङ्ग्रेसका केही युवा साथीहरू यसमा बढी चिन्तित हुनुहुन्छ 84 किनभने आफ्नो पार्टीको अवस्था देख्नुभयो. अस्ति भएका दुईवटा उपचुनावले पनि नेपाली काङ्ग्रेस त बढ्नेवाला छैन भन्ने त देखाइसक्यो. भनेपछि उहाँहरूले विषयलाई विषयान्तर गर्न खोज्नुभयो, विषयलाई व्यक्ति केन्द्र गर्न खोज्नुभयो. रवि लामिछानेको पार्टीसँग हाम्रा थुप्रै मतभेदहरू छन्, उहाँहरूले उठाएका थुप्रै विषयहरूमा हाम्रो विमति छ. जुन ढङ्गको पपुलिस्ट पोलिटिक्स उहाँहरूले गर्न खोज्नुभएको छ हामी त्यसको आलोचक छौँ. तर हामीलाई बाध्यता के छ भने हामीलाई संसदभित्रको गणितले सहकार्य गर्ने एउटा चाहिँ अवस्था सिर्जना भएको छ. यति मात्र हो, योभन्दा बढी हाम्रो कुनै त्यो गर्दा त तपाईँहरूमाथि त गम्भीर आरोप लाग्छ नि त नि. एउटा जो आइरहेको छ सहकारी ठगी प्रकरणमा भनेर उसलाई जोगाउँदाखेरि त झन्डै 74 लाख सहकारी पीडितहरूलाई चाहिँ अनदेखा गरेको भयो नि त. के छ भने अन्याय भयो नि त. उहाँको दाबीलाई आधार मान्ने हो भने पनि रोहितजी 74 लाखलाई रवि लामिछानेले ठगेको होइन होला. इन्डिभिजुअल रूपमा त कारवाहीहरू त भइरहेकै छन्, छानबिनहरू भएका छन्, विभिन्न सहकारी संस्थाका अध्यक्ष पदाधिकारीहरूलाई धमाधम चाहिँ गिरफ्तार गरिरहेको छ, मुद्दा चलिरहेको छ, छानबिन भइरहेको छ. यसले समग्र प्रक्रिया रोकिएको छैन. समग्र सहकारी पीडितहरूको जुन कुरा छ यो चाहिँ समग्र प्रक्रिया रोकिएको छैन. यसलाई मेरो विचार संसदले चाहिँ नीतिगत ढङ्गले
एउटा मोरल बुस्ट अप गर्न सक्छ, त्यो भन्दा बढी अहिले संसदसँग केही गर्ने अधिकार पनि छैन, केही गर्ने त्यो अभ्यास पनि छैन हाम्रोमा। यसो भन्यो भने चाहिँ सही हुन्छ होला, तथ्यमै हेर्ने हो भने यदि यो समिति बनायो भने त रवि मात्रै त हुँदैन, तपाईँले भने जस्तो समग्र सहकारीको छानबिन होला। अनि अहिले दुई तिहाईभन्दा बढी त एमाले निकट पर्ने रहेछन्, कति भागी पनि राखेका छन्, त्यो हिसाबले पनि एमाले यो समिति बनाउन चाहँदैन भन्यो भने चाहिँ सही हुन्छ होला होइन? पहिलो तथ्याङ्कले चाहिँ त्यो देखाउँछ। पहिलो कुरा त यो समितिले त्यो छानबिनै गर्न सक्दैन, गर्नै मिल्दैन। संसदीय समितिले फलानु फलानु व्यक्ति भन्ने ढङ्गले त्यो जानै सक्दैन। समग्र गर्यो भने, समग्र गर्यो भने उसले नीतिगत गर्ने हो। नीतिगत हुँदा त कोही एमाले छ भने त परोस् न त, एमाले भएर के जनता ठग्ने लाइसेन्स हो एमाले पार्टीको संस्था? कोही एमालेको हुँ भन्छ, कसैले चाहिँ सहकारीमा ठगेको छ बदमासी गरेको छ भने त कारवाही हुन्छ नि, कारवाहीको भागेदार हुन्छ नेकपा। एमाले त भागेदार हुन्न नि, छन् त कतिपय मान्छेहरू एमालेलाई भोट हाले मान्छेहरू विभिन्न अपराधमा जेल गएको छैन र गएको छ त पार्टी त उनीहरू ठुलो सङ्ख्या छ नि त सर। यो तपाईँको मिसन 84 असर गर्छ भन्ने त पार्टीले त देखिहाल्छ नि, यत्रो सङ्ख्यामा कारवाहीमा यसलाई जेनरलाइज नगरौँ। जो जो व्यक्ति यसमा संलग्न हुन्छन् तिनीहरूमाथि कारवाही हुन्छ। त्यसले गर्दा देशमा गृहमन्त्री भएको मान्छे, उपप्रधानमन्त्री भएको मान्छे जेल परिरहेछन् गरिरहेछन् भने एउटा एमालेको कोही सदस्यता धारण गरेको आधारमा चाहिँ कारवाहीबाट उन्मुक्ति पाउँछ र पाउँदैन नि? यहाँ बाहिर चर्चा गरे जस्तो त्यस्तो वृहत पनि छैन नेकपा एमालेको, त्यस्तो कुरा हामीले पनि हेरिरहेका छौँ गरिरहेको छौँ। जसले त्यसमा ठगीमा संलग्न भए, जसले अपचलन गरे, तिनीहरू त कसरी हाम्रो पार्टीको सदस्य भइरहन सक्छन्? एकजना अर्को पार्टीबाट आएर हाम्रो पार्टीबाट मेयर जितेको साथी हुनुहुन्थ्यो ढोरपाटनमा बागलुङमा, उहाँले चाहिँ सहकारीमा अपचलन गर्नुभएको रहेछ। अब कानुनले चाहिँ उहाँलाई चाहिँ छोड्दैन, उहाँ कता भागेर हिँड्नु भएको छ त्यो उहाँको व्यक्तिगत कुरा भयो। कारवाही त गर्नुभएको छैन फेरि तपाईँ होइन, हामीसँग त हुनुहुन्न उहाँ, हामीसँग हुनुहुन्न उहाँ, अहिले हामी हाम्रो पार्टीमा हुनुहुन्न। अब तर यसो हेर्दाखेरि नि एउटा छानबिन समिति बनाउँदा यत्रो 1.5 लाख छ, अब नीति तथा कार्यक्रम हामी तयार छौँ, प्रधानमन्त्रीले भन्नुभयो कि म लचिलो छु, म बनाउन तयार छु, तर एमाले अध्यक्ष केपी ओली मान्नुहुन्न होइन, कन्टेन्टमा जानु भनेर उहाँले भन्नुभयो नि त। कन्टेन्टमा जानु भएन रोजी तपाईँ, कन्टेन्टमा चाहिँ प्रधानमन्त्री पनि त्यसमा तयार हुनुहुन्छ, हामी पनि तयार छौँ, तर व्यक्ति केन्द्रित होइन, संसदले व्यक्ति केन्द्रित नगरौँ। हामी एउटा नीतिगत ढङ्गको छानबिन समिति बनाऊ, सहकारीका समस्याहरू व्यक्ति केन्द्रितै भएछ र रविजी कारवाही पर्नुभएको छ भने एमाले आपत्ति के भयो त? जे मागेको छ त्यो त्यही दिए भइहाल्यो नि। एउटा छानबिन समिति अघि तपाईँले भन्नु बहुमतै सत्ता पक्षको हुन्छ त्यो समितिमा पनि, त्यसले गर्दा उहाँहरूको के छ भने, तपाईँले अहिले ठिक पोइन्टमा आउनुभयो, उहाँहरूको उद्देश्य के छ भने रविलाई केही गरेर उत्तेजित बनाइयो भने रविजी त परिपक्व राजनीतिज्ञ त हुनुहुन्न, रविजी त पार्टीका यी विभिन्न कुराहरू त उहाँले धेरै बुझ्नु भएको छ। तपाईँले ट्विट गरे जस्तो लाग्छ मलाई, बनाउँदा केही बिग्रिँदैन भनेर होइन, म त मैले अहिले पनि भने, मैले म अहिले पनि भन्छु, बनाउँदा छानबिन समिति त्यति केही बिग्रिँदैन, तर एउटा व्यक्ति केन्द्रित मात्रै गरेर चाहिँ नगरौँ। नेपाली काङ्ग्रेसको यसमा चाहिँ अर्कै उद्देश्य छ, नेपाली काङ्ग्रेसको उद्देश्य चाहिँ गठबन्धन फुटाउने उद्देश्य छ, यहाँभित्र उसले कोसिस गरेर यो हामी सफल हुँदैनौँ, यो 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 विषय अहिले मानिँदैन भनेको, यो समिति बन्दैन, समिति बन्छ तर व्यक्ति केन्द्रित समिति बन्दैन। उहाँहरूले चाहनुभयो भने समिति बन्छ, यदि सहकारीका समस्या समाधान गर्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसका मित्रहरू भने अहिले आजै समिति बन्छ, हामी त्यसमा तयार छौँ। ठिक छ, अब अरूको चाहिँ अहिले जसरी यो एक वर्षभित्र 3 गठबन्धन बनिसके, प्रधानमन्त्री त उही नै उहाँ एकैजना नै हुनुहुन्छ, तर 3 गइसक्नुभयो, त्यसले गर्दाखेरि प्रदेशहरूमा यति धेरै हलचलहरू, अस्थिरता सिर्जना भयो। तपाईँ एकदमै धेरै इन्टेलेक्चुअल पनि हो, के लाग्छ तपाईँलाई यो यसरी नै जान सक्छ, नेताहरूले यसरी नै लान सक्छन्? म यसमा 2-3 कुरा भन्छु रोहितजी। पहिलो कुरा त हामी जुन ढङ्गको आज देशको जुन अवस्थामा आइपुगेका छौँ, हामी कोही पनि सफल भएका छैनौँ। सफल भएको भए हिजो हामीले बहुदलीय प्रजातन्त्र प्राप्त गर्दा, राष्ट्रिय स्वतन्त्रता प्राप्त गरेका देशहरू आज त्यो अवस्थामा पुग्ने थिएनन्। हामीलाई छोडेर धेरै अगाडि पुगिस कोरिया, मलेसिया, सिङ्गापुर जस्ता तमाम मुलुकहरू छन्। अब हामी एउटा जङ्क्चर पार गरेर यहाँसम्म आइपुगेका छौँ र हाम्रो हामीले 72 जुन संविधान बनायौँ त्यो चाहिँ यसले राजनीतिक स्थिरता दिन्छ, यसले देशलाई समृद्धितिर लैजान्छ भन्ने हामी सबैको अपेक्षा हो। नभए एउटा संविधानको हिसाबमा, कानुनको हिसाबमा जहाँबाट जे बनायो भने नागरिकलाई खासै फरक पर्ने होइन, कानुन लाग्ने हो, गल्ती गर्न पाउनुहुन्न तपाईँले, जे संविधान भने त्यो कुरा लेखेकै हुन्छ। तर हामी जनताको सहभागितामा यो गरेर हामी समृद्धितिर लैजान्छौँ, स्थायित्वतिर लैजान्छौँ भन्ने हामीले चाहिँ अपेक्षा गरेका थियौँ, तर यो भएन। आज 9 झन्डै भयो। म यसमा एउटा ठुलो त्रुटि कानेर देख्छु हाम्रो संविधानको भन्दाखेरि, जुन निर्वाचन प्रणाली हामीले अवलम्बन गरेका छौँ, यो निर्वाचन प्रणालीले राजनीतिक स्थायित्व आउने कुरालाई रोक्छ।
कुनै पार्टीको बहुमतै आउन सक्दैन कुनै पनि कालखण्डमा त म भन्दिनँ, तर 2015 सालबाट निर्वाचनको मैले जुन ट्रेन्ड अध्ययन गरेको छु त्यस आधारमा बढी मत एउटा पार्टीलाई आयो भने 37% जति आएको देखिन्छ। पपुलर आउँदाखेरि 15 सालमा काङ्ग्रेसले ल्याएको मत चाहिँ 37% हो, जबकि 109 सिटमा 74 सिट नेपाली काङ्ग्रेसले जितेको थियो त्यो बेलामा। पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै जस्तो त थियो नि त्यो बेलामा। अब अहिले गर्न के पर्छ के हुन्छ भन्दाखेरि यहाँ हामीले हेर्दाखेरि यो मान्नुहोस् कुनै पार्टीले प्रत्यक्षतिर बहुमत ल्याउनु पऱ्यो भने 165मा 83 सिट ल्याएर आउनु पऱ्यो, समानुपातिकतिर बहुमत ल्याउनुको लागि 110मा 55 सिट ल्याउनु पऱ्यो, त्यसका लागि 50% मत ल्याउनु पऱ्यो। कुनै एउटा पार्टीले 50% मत ल्याउनु सम्भव छ वा 40% मत ल्याउनु पऱ्यो सम्भव छ। पार्टी मूल पार्टीको मतहरू घटिरहेको छ, सङ्घीयतामा के हुन्छ अर्को क्षेत्रीय सङ्घ पार्टीहरू गठन हुन्छन्। भारतमा पनि तपाईँले हेर्नुभयो भने पश्चिम बङ्गालमा अलगै छ, केरलामा अलगै छ, अर्को चाहिँ अर्को ठाउँमा अलगै छ। हाम्रो पनि बिस्तारै बिस्तारै क्षेत्रीय शक्तिहरू चाहिँ नि उदाइरहेको छ। सुदूरपश्चिममा चाहिँ थरुवटमा एउटा पार्टी आयो, पूर्वतिर सिके राउतको अर्को पार्टी आयो, सहरी इलाकामा रविजीको नयाँ पार्टी आयो, अझ बालेन्जीहरू अरू अरू पनि जुरुमुराइरहनु भएको छ, उहाँहरूले पनि कोसिस गर्नु होला, लोकतन्त्रमा सबैलाई खुला छ। त्यसले त म के भन्छु भन्दाखेरि यो निर्वाचन प्रणाली हामीले परिवर्तन गर्नुपर्छ। काङ्ग्रेस र एमाले बिचको सहकार्यको विभिन्न चर्चा हुन्छ, सरकार बनाउने सन्दर्भमा काङ्ग्रेस र एमाले बिच सहकार्य हुनुहुन्न, त्यो एकदम स्वार्थ प्रेरित सहकार्य मात्रै हुन्छ। तर मुद्दाहरूमा चाहिँ काङ्ग्रेस र एमाले बिच पनि छलफल हुनुपर्छ, जस्तो यो निर्वाचन प्रणालीलाई फेरौँ, त्यसो हुँदा हामी राजनीतिक स्थिरता अलिकति ल्याउन सक्थ्यौँ कि, कसरी फेरौँ भन्दाखेरि हामीले चाहिँ मिश्रित निर्वाचन प्रणाली अपनाएका छौँ। त्यसलाई चाहिँ हामी प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचितहरूको थलो बनाऊँ, 165 जनाको बनाऊँ, त्यो 110 समानुपातिलाई बरु हामी राष्ट्रिय सभामा लैजाउँ, किनभने दलितले महिलाले जनजातिले मधेसले सबैले पाएको अधिकार नघोषौँ कसैको, त्यसलाई चाहिँ अप्पर हाउसमा लैजाउँ, अप्पर हाउसको सङ्ख्या अलिकति ठुलो बनाइदिउँ, तल्लो सदनलाई प्रत्यक्ष बनायो भने एउटा पार्टीको बहुमत आउने पनि सम्भावना रहन्छ है, किन समानुपातिले रोक्दैन। मिले भने पनि कुनै दुई पार्टी मात्रै मिल्दा पनि एउटा अलि ठुलो र एउटा सानो पार्टी लिएर मिल्दा पनि सरकार बन्ने सम्भावना रहन्छ। यो गऱ्यौँ भने हामीले अलिकति राजनीतिक स्थायित्व ल्याउँछौँ कि, नभए चाहिँ एक वर्षमा प्रधानमन्त्री 3 चोटि विश्वासको मत लिनुपर्ने। मैले हेर्दा 6 चोटि बन्यो एक कोशी प्रदेशमा त सरकार, 3 चोटि त प्राय सबैमा 3 चोटि सरकार बनिसक्यो भने चाहिँ यो सङ्घीयताको कतै हामी आफै एउटा असफल प्रयोग त गरिरहेका छैनौँ। सबैले भन्नुहुन्छ कि निर्वाचन प्रणाली चाहिँ परिवर्तन गरौँ भनेर, तर जहाँ हो त्यहाँ चाहिँ फेरि भनेको सुनिँदैन। खास गरेर त कङ्ग्रेस एमएल दुइटै पुर्याउनु पऱ्यो, संविधान संशोधन गर्नु, त्यसको प्रक्रिया अगाडि बढाएको चाहिँ कसैले पनि देखिएन। त्यसले गर्दाखेरि अब फेरि यो हामीले अभ्यास हेर्ने हो भने बहुमतका सरकार टिकेन, 48मा टिकेन, 56मा आएर टिकेन, हिजो अस्ति मात्रै 74मा त्यत्रो द्वितीय सरकार टिकेन। भनेपछि यो निर्वाचन प्रणाली मात्रै कहाँ दोष छ, कहाँ बहुमत नआएर यस्तो अस्तित्व आएको हो? म तपाईँको कुरामा सहमत छु, म त्यही कुरा नेताहरू नै भएन पार्टीमा, मैले यही कुरा वकालत गरिरहेको छु हाम्रो पार्टीको विभिन्न फोरमहरूमा पनि, र यो तपाईँले जुन चर्चा अहिले गर्नुभयो नि, मान्छेले कुरा चाहिँ गर्छन् ठाउँमा गर्दैनन् भन्ने, यो प्याराडाइम आफै सिफ्ट हुँदैन रोहितजी। हामीले बिस्तारै बिस्तारै यो चाहिँ जब प्रश्नहरू आउँछन् नि, ती प्रश्नहरूले धकेल्दै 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 एक ठाउँमा पुर्याउने हो, र अहिले जुन ढङ्गको प्रश्नहरू आइरहेका छन् समाजमा एक खालको जुन चिन्ता प्रकट भइरहेको छ, तपाईँले यो प्रश्न किन गर्नुभयो, किनभने तपाईँ त मुख्यमन्त्री हुन जाँदै हुनुहुन्न, तपाईँ त प्रधानमन्त्री हुनुहुने होइन, तर जे भइरहेको छ यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्न नि एज ए सिटिजन, अर्को मान्छे सन्तुष्ट छैन भनेपछि यसै गरी चाहिँ प्याराडाइम सिफ्ट हुने हो। अहिले प्रश्नहरू आउँछन्, प्रश्नले चाहिँ नयाँ के प्रस्तावनाहरू ल्याउँछन्, ल्याइसकेपछि त्यसमा छलफल हुन्छ र तिनले आकार ग्रहण गरेपछि सोसाइटीको प्याराडाइम सिफ्ट हुन्छ। र अहिले जुन ढङ्गको छलफलहरू भएको छ म यसलाई सकारात्मक रूपमा लिन्छु, किनभने झन्डै झन्डै 1 दशक हाम्रो संविधानको हुँदैछ, अर्को वर्ष त हामी 1 दशक पुरा गर्छौँ, यो बिचमा भएका कुराहरूको हामीले रिभ्यू पनि गर्दै जानुपर्छ। जति संविधानलाई हामीले फ्लेक्जिबल बनायौँ त्यति हामीले संविधानलाई दीर्घायु बनाउँछौँ, कमा र फुरिष्ट परिवर्तन हुँदैन। 47 सालको यो विश्वको उत्कृष्ट संविधान भन्दाखेरि हामीले आएर 63मा संविधान नै चेन्ज गर्नु पऱ्यो नि त, संविधान त फ्लेक्जिबल हुनुपर्छ। र त्यो जुन छलफलहरू सुरु भएको छ त्यसले एउटा लैजाला। अर्को तपाईँले भनेको महत्त्वपूर्ण कुरा, हामी 2007 सालमा प्रजातन्त्र प्राप्त गरेपछिको यो 73 वर्षको अवधिमा, 74 वर्ष भयो अब, यो अवधिमा चाहिँ एउटा सरकारले पनि 5 वर्षको अवधि पुरा गर्न सकेन बहुमत भएर। बहुमत मात्र होइन, राजा महेन्द्रको बेलाको कुनै सरकारले पनि 5 वर्ष पुरा गरेका छैन, राजा वीरेन्द्रको पालाको कुनै सरकारले 5 वर्ष पनि पुरा गरेका छैन। र हाम्रो त एउटा कस्तो भन्दाखेरि तपाईँ 8-10 महिना भयो भने नि रोहितजी, म यसो देख्छु कि मिडियाहरूको अरू मान्छेहरूको, जस्तो अफिस 10 बजी आएको कर्मचारी चाहिँ 5 बज्न थाल्यो भने घडी हेर्छ कि,
पौने पाँच जति भन्नु अब निस्किने बेला भएन भने आठ नौ महिना अब यो सरकार ढल्ने बेला भएन र भने जस्तो भइसक्यो कि होइन यो के भयो भने यसको चाहिँ हामी बढी आफ्नो पार्टीलाई पनि हामीले सङ्गठित बनाउन सकेनौँ. विभिन्न मान्छे त बस्यौँ हामी पार्टीमा, तपाईँ बस्ने म बस्यौँ अर्को बस्यौँ एउटा पार्टीमा बस्यौँ, तर त्यसलाई पार्टीलाई जुन ढङ्गले चाहिँ पार्टीकरण गर्नुपर्ने हो नि पार्टीलाई चाहिँ त्यसलाई पनि हामीले बलियो संस्थागत बनाउन सकेनौँ. अनि अर्को हामीमा सहकार्यको संस्कृति पनि कमजोर भयो. तपाईँलाई अहिले बनाउँछु म अहिले मलाई खुसी लाग्छ गर्छ मलाई दुई तिन महिनापछि के रिस उठ्छ यो त भएन अर्को गरौँ भनेर आफ्नै पार्टीको पनि भनौँ न तपाईँले 48 को ठिकै उदाहरण दिनुभयो. 51 सालमा त नेपाली काङ्ग्रेसले आफ्नै कारणले सरकार गुमायो. 56 सालमा कृष्णप्रसाद भट्टराईको नाममा चाहिँ काङ्ग्रेसले मत माग्यो बहुमध्य. एक वर्ष म फ्रान्स गएर आउँछु जङ्गबहादुरपछि मलाई निम्तो आएको छ फ्रान्सको मलाई एक महिना कुर्नुहोस् न भन्दा पनि कृष्णप्रसाद भट्टराईलाई कुर्न नदिएर उहाँलाई चाहिँ जबरजस्ती निकालियो. त्यही नियतिपछि गिरिजाप्रसादमा लागू भयो होलेरी काण्ड भएपछि उहाँले एक वर्षमा छोड्नु पऱ्यो. फेरि शेरबहादुर देव आउनुभयो. 74 त हामीले चाहिँ वाम पार्टीहरू मिलेर एउटै चिन्हमा त हामीले बहुमत ल्याएका थिएनौँ तर हामी गठबन्धनमा लडेर हामीले एउटै पार्टी बनाएका थियौँ त्यो पनि हामीले टिकाउन सकेनौँ. त्यसको कमजोरी पनि हामी आफैले स्वीकार गर्नुपर्छ. त्यो चाहिँ एउटा यो त्योबाट हामीले सिक्नुपर्छ. भनेपछि बहुमत नआएर होइन रहेछ भन्ने भएन त प्रणालीमा अलिकति लुपल नराखौँ भन्न खोजेको के भने जस्तो एउटा त हामीले बहुदलीय संसदीय व्यवस्था अपनाएका छौँ कि हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा जानु पऱ्यो. नेपाल जस्तो देशमा त्यो कति सम्भव होला कति उपयुक्त होला हामी एक खालको निरङ्कुशताबाट चाहिँ आक्रान्त हुँदै निर्वाचन प्रणाली फेर्न त यति प्याराडाइम सिफ्ट गर्नुपर्छ अहिले चाहिँ त्यता जान सकिँदैन. तर यहाँभित्र के सुधार गर्न सकिन्छ होला त त्यो बढी हुन्छ कि यदि त्यस्तो भयो भने चाहिँ बढी ठिक छ. अहिलेको लिडरसिप भएन भने योभन्दा चाहिँ नि अझ अलिकति बुद्धिमान नेतृत्व आउनु पनि त सक्छ नि. हामी त आशावादी हुनु पऱ्यो नि रोहितजी. लोकतन्त्रमा त सबैको लागि बाटो खुला राख्छ. तपाईँको पार्टीमा चाहिँ सम्भावना भएन 20 वर्ष त उहाँको के कपालै कालो हुँदैछ अरे जाती जुगा. हाम्रो पार्टीमा त यसै बुद्धिमान नेतृत्व अध्यक्ष अन्त 20 वर्ष त अब त्यो भएन अब होइन तपाईँको पार्टीमा त होइन त्यो त उहाँले आफ्नो स्वास्थ्यको कुरा गर्नुभएको हो. उहाँले सकुन्जेल कार्यकर्ताले विश्वास गरुन्जेल उहाँले नेतृत्व गर्नुहुन्छ हाम्रो पार्टीको. तर अर्को आएर म अन्तिमतिर पनि छु. जसले नेतृत्व गर्नुपर्ने हो उनले त्यो नेतृत्वमा चाहिँ अलिक मुलुकै बनाउने खालको चिन्ता भएन देखावटी मात्रै भयो. अहिले कङ्ग्रेसले यो एउटा इस्यु उठाए पनि ऊ समग्र सहकारीमा छैन उसको आँखा अन्त्यतिर छ भने जस्तै. अब एमालेको अध्यक्ष अब पालाई त यतिसम्म आरोप लाग्छ कि अब अस्ति जसपा पनि फुटाइदिनु भयो. फेरि एमाले तपाईँहरू के भन्नुहुन्छ भने अब करिब करिब टु पार्टी सिस्टममा जानुपर्छ. अब कि लेफ्ट हो कि राइटिस्ट हो अथवा जे होला दुईवटा अथवा कङ्ग्रेस र एमाले नेतृत्व गर्नु पऱ्यो दुई वर्ष ध्रुवमा जानुपर्छ भनेर भनिरहँदा फेरि पार्टी चाहिँ किन फुटाइरहनु भएको तपाईँले. फेरि यो त आरोप मात्रै हो. हामीले पार्टी फुटाएको होइन उहाँहरूको सांसदहरूले फुटाउनु भएको हो. हामीले चाहिँ कसै पार्टीलाई फुटाउनुहोस् भनेर फुट्ने जुटाउनुहोस् भनेर जुट्ने त हाम्रो रिमोट कन्ट्रोल छैन उहाँहरूको. उहाँले किन व्यवस्थापन गर्नु सक्नु भएन उहाँहरूको के भयो त्यसमा उहाँहरूको विषयमा धेरै टिप्पणी नगरौँ. तर आएको एउटा कुरै भनिदिन्छु म. तपाईँको पार्टी अध्यक्षले दुई मध्य प्रदेशको मुख्यमन्त्रीलाई फोनै गरेर भन्नुभयो कि उपेन्द्र छोडिदिनुहोस् उपेन्द्र यादवलाई 5 वर्ष ढुक्क खानुहोस् भनेर आइसकेको त त्यो कुरा. अनि फुटाएको होइन उपेन्द्रजी नै माथि गठबन्धनमा नबस्ने भए त उपेन्द्रजीसँग रहनुहोस् अनि तपाईँले चाहिँ हामी सपोर्ट गर्छौँ हामी किन भन्छौँ र मैले भनेको चाहिँ एमाले पार्टी पनि यस्तो खतरा खुत्रुक हुन्छ नि गठबन्धनमा एउटा कृषि मन्त्री अब त्यो हेपेको त होइन मैले यस्तै यस्तै मन्त्रालय लिएर पनि जसरी पनि सरकारमा बसिरहनु पर्ने त्यस्तो केही छ र हामीले गठबन्धन तोडेको हो सरकारमा त तोडेको होइन. खतरा खुत्रुक यस्तो चाहिँ काममा किन लाग्छ एमाले खतरा खुत्रुक होइन हामीले चाहिँ राजनीति जितेको हो. हामीलाई जुन ढङ्गको घेराबन्दी गरिएको थियो नि तपाईँलाई थाहा छ हामीले 2079 पुष 10 गते गठबन्धन बनायौँ. प्रचण्डलाई हामीले प्रधानमन्त्री बनायौँ. हामीले सरकारको चाहिँ न्यूनतम नीति कार्यक्रमहरू सार्वजनिक गऱ्यौँ. अनि त्यसको 16 दिनपछि 26 गते हामीबाट लुटेर लगिएको होइन खोसेर लगिएको होइन बिना कारण बिना कारण जस्तो एउटा के अपेक्षा हुन्छ भने यहाँबाट तपाईँहरू म निस्क्यौँ भने ऊ त्यो अर्को रोडमा नजान्छ त सिधै जान्छौँ भन्ने एजम्सन हुन्छ नि. अनि बिचैबाट चाहिँ युटर्न गरेपछि त्यो त्यो कुरा त न्यायचित हुँदैन नि. हामीले त्यति गरेको हामीलाई अहिले सरकारसँग एउटा त अहिलेको सरकारले अलिकति पर्फर्मेन्स दियो भने हामी सबै त्यसमा जोडिन्छौँ. हाम्रो कोसिस त्यसमा छ. प्रधानमन्त्री केही परिणाम दिन्छु भनेर कोसिस गर्नुभएको छ. त्यसमा अहिले भएका कुनै पनि मन्त्रालयहरू यदि काम गर्ने हो भने चाहिँ त्यति पहिला जस्तो साना साना टुक्रा मन्त्रालय पनि छैनन्. अहिले मन्त्रालयको सङ्ख्या पनि कम छ. कुनै बेला त हामीले 35-36 पनि मन्त्रालयको 32 पनि भएको देख्यौँ. त्यसले गर्दा हामीलाई यो राजनीतिक कोर्स करेक्सन गर्नु छ. हामीलाई त्यस मार्फत देशको नेतृत्व गर्नु छ. हाम्रो ध्यान त्यसमा छ. अब तपाईँहरूबाट छुटिएको एउटा पार्टी छ फेरि
ती मान्नु न पातो पार्टी मान्छौ एकैकी नेकपा एकै समाजवादी मान्छौ पार्टी हो अब राष्ट्रिय पार्टी हुन सकेन तर पनि फुटाउँदै हुनुहुन्छ रे यस्तो त यो त अन्यायपूर्ण हुन्छ जी यो त उहाँहरू राष्ट्रिय पार्टी हुन सक्नु भएको छैन त्यसका केही जटिलताहरू छन् त्यो उहाँहरूले कसरी आफूले व्यवस्थापन गर्नुहुन्छ त्यसमा भर पर्छ हाम्रो ध्यान त्यसमा छैन त्यो पार्टी एमालेमा मिल्ने सम्भावना कति छ त भनेको हामीले त स्वागतै गर्छौँ उहाँहरू बिना कारण हिजो पार्टीबाट बाहिरिनु भएको छ अब आफ्नो कमी कमजोरी महसुस गरेर नेकपा एमालेमा फर्किनुहुन्छ भने हामीले ढोका बन्द गरेका छैनौँ सबैलाई छानी छानी गर्नु होइन आउने जतिलाई ढोका बन्द गरेका छन् किनभने अब उहाँहरूले पनि एउटा कोसिस त गर्नुभयो नि हामी एमाले बराबरी हुन्छौँ वा एमालेभन्दा ठुलो हुन्छौँ भन्नुभयो अब जनताले चाहिँ उहाँहरूलाई राष्ट्रिय पार्टीको रूपमा पनि स्वीकार गरेन 3% मत पनि ल्याउन सक्नु भएन त्यो जति छ त्यो फेरि प्योर एमालेको मत मात्रै हो हाम्रो यता मत प्रतिशत घट्नुको एउटा कारण चाहिँ त्यो उहाँहरूले पार्टी त अरू विस्तार गरेको त देखिँदैन भन्छ त्यसले मात्रै त धेरै केही चिज हुँदैन र उहाँ जति सिट जित्नुभयो त्यो पनि त्यो बेला एउटा विशिष्ट अवस्थामा गठबन्धन भएर उहाँहरूलाई चाहिँ एउटा दया गरेर दिएको सिट जस्तो लाग्छ किनभने हामीले एनालाइसिस गर्दाखेरि 165 निर्वाचन क्षेत्रको समानुपातिक मतमा काहीँ पनि त्यो पार्टीको एक नम्बर मत छैन कुनै पनि निर्वाचन क्षेत्रमा भनेको उहाँहरूले एक सिट पनि काहीँ जित्ने अवस्था थिएन जे भए पनि 10 कमरेडहरू संसदमा आउनुभएको छ उहाँहरू नेकपा एमालेमा फर्किने कुरालाई हामी चाहिँ स्वागत नै गर्छौँ हस् एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले खास समसामयिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विष्णु रिजाल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते